नमस्ते। आज हामी एउटा निकै चाखलाग्दो र अहिले बहस भइरहेको विषयमा कुरा गर्दैछौँ। सामाजिक सञ्जालमा यो जुन सामग्री बनाउने लहर छ नि, अनि कतिले यसलाई पत्रकारिता नै पो हो कि भन्न थालेको अवस्था। हाम्रो छलफलको आधार चाहिँ फेयर नेपालमा हालै छापेको एउटा सम्पादकीय हो। यो कुराकानीमा हामी फेयर नेपालले यो भ्लगिङ वा अरू सामाजिक सञ्जाल सामग्री र व्यावसायिक पत्रकारिता बीच किन र कसरी फरक छ भनेर केलाउन खोजेको छ, त्यसमा अलिक गहिरिन्छौँ। एउटा प्रश्न त मनमा आइहाल्छ के युट्युब, टिकटक वा फेसबुकमा भिडियो हाल्दैमा त्यो पत्रकारिता भइहाल्छ त? के लाग्छ, फेयर नेपालको मूल तर्क के देखिन्छ भने हो सामाजिक सञ्जाल एकदमै शक्तिशाली माध्यम हो अनि पहिले मिडियामा काम गरेका मान्छेहरू पनि अहिले यसैमा सक्रिय छन्। तर उनीहरूले व्यक्तिगत रूपमा अनलाइनमा जे गर्छन् त्यसलाई सोझे पत्रकारिता भन्नु चाहिँ खै अलि भ्रामक हुन सक्छ कि भन्ने आशय छ। ल, यसलाई अलिक केलाएर हेरौँ न, किन यस्तो तर्क आयो होला? यो किन भ्रामक छ त? यो किन भ्रामक छ भनेर सम्पादकीयले केही आधारहरू दिएको छ। पहिलो कुरा त हेर्नुहोस्, नेपालमा व्यावसायिक पत्रकारिताको एउटा स्थापित संरचना छ। जस्तो कि प्रेस काउन्सिल भयो, सञ्चार मन्त्रालय अन्तर्गतका नियमनहरू भए, एउटा औपचारिक प्रक्रिया छ नि त, संस्था दर्ता गर्ने, कानुनी दायित्व पूरा गर्ने, अनि सबभन्दा महत्त्वपूर्ण पत्रकार आचार संहिता पालना गर्नुपर्ने। यहाँनिर नै फरक देखिन्छ के? यो खालि कन्टेन्ट बनाएर फाल्ने कुरा मात्रै भएन, एउटा स्थापित प्रणालीभित्र रहेर काम गर्ने अभ्यास हो पत्रकारिता। यसमा जवाफदेहिता, नैतिक मापदण्ड, तथ्य जाँच अनि विषयको सन्तुलन जस्ता कुराहरू अनिवार्य हुन्छन्, ऐच्छिक होइनन्। भनेपछि मुख्य चिन्ता चाहिँ यही संरचना र जवाफदेहिता नभएकोमा देखियो, होइन त? जब धेरै जसो सामाजिक सञ्जालका सृजनाकर्ताहरू यो औपचारिक दायरा र निगरानीभन्दा बाहिर बसेर काम गर्छन्, त्यसले समग्र पत्रकारिता पेसाकै विश्वसनीयतामा असर पार्न सक्छ भन्ने डर रहेछ। तर कतिले भन्लान् नि, उनीहरूले पनि त जानकारी नै दिइरहेका छन्, सूचना नै दिइरहेका छन्। के फरक पर्यो र? सम्पादकीयले भ्लगिङ र पत्रकारितालाई कसरी छुट्याएको छ त? सम्पादकीयले यी दुईको प्रकृति र उद्देश्यमै फरक छ भनेको छ। भ्लगिङ वा सामाजिक सञ्जाल सामग्री प्राय कस्तो हुन्छ भने व्यक्तिगत अनुभव, विचार, मनोरञ्जनमा केन्द्रित हुन्छ। त्यसमा बनाउने मान्छेको व्यक्तित्व हावी हुन सक्छ। अनि व्यावसायिक पत्रकारितामा जस्तो तथ्यको एकदमै कडा प्रमाणीकरण, स्रोतको गोपनीयता, निष्पक्षता, सन्तुलन, यी कुराहरूको बन्धन नहुन सक्छ। तर पत्रकारितालाई चाहिँ एउटा जिम्मेवार, तथ्यमा आधारित, सन्तुलित र खास गरी जनताप्रति उत्तरदायी अभ्यास भनेर चिनाइएको छ। यसमा सूचना सङ्कलन गर्ने, त्यसलाई विभिन्न स्रोतबाट पुष्टि गर्ने, सन्तुलित ढङ्गले प्रस्तुत गर्ने एउटा निश्चित विधि, मूल्य, मान्यता हुन्छन्। यो खालि शैलीको मात्र कुरा होइन, यो त जिम्मेवारी र जवाफदेहिताको प्रश्न हो। त्यसो भए यो फरकलाई वास्ता नगर्दा असर के पर्छ त? सम्पादकीयले भनेअनुसार यसको परिणाम भनेको समाजमा भ्रम फैलिन सक्छ, तथ्यभन्दा भावना वा हल्ला बलियो हुन सक्छ, अनि व्यावसायिक पत्रकारिताप्रतिको विश्वास नै घट्दै जान सक्छ। सामाजिक सञ्जालमा लाखौं हेर्ने मान्छे होलान्, राम्रो आम्दानी पनि होला, तर त्यहाँ त्यो सम्पादकीय जिम्मेवारी, गल्ती भएमा त्यसको जवाफदेहिता, कानुनी दायित्व चाहिँ अक्सर कमजोर वा हुँदै नहुन सक्छ। यो त अलिक गम्भीर कुरा हो, होइन र? जब हेर्ने मान्छेले नै कुन चाहिँ साँचो सूचना हो, कुन चाहिँ व्यक्तिगत विचार वा हल्ला हो भनेर छुट्याउन गाह्रो पर्छ, त्यसले त समाजमै नराम्रो असर पार्ला नि? छैन। यसको सम्बन्ध त नेपालको लोकतन्त्र र स्वस्थ सार्वजनिक बहसको अवस्थासँग पनि जोडिएको छ। सम्पादकीयले सुशासन, पारदर्शिता र जनउत्तरदायी व्यवस्थाका लागि व्यावसायिक, विधिसम्मत र नैतिक पत्रकारिता नभई हुँदैन भन्ने कुरामा जोड दिएको छ। स्रोतको आशय के देखिन्छ भने लोकतन्त्र चल्नलाई नागरिक सुसूचित हुनु पर्यो, त्यसका लागि भरपर्दो व्यावसायिक माध्यम चाहियो, हल्ला र तथ्य छुट्याउन सक्नु पर्यो। फेयर नेपालको अडान त स्पष्टै छ, उनीहरू मापदण्ड सहितको स्वतन्त्र पत्रकारिताको समर्थन गर्छन्। तर सामाजिक सञ्जालमा देखिने त्यो अनियन्त्रित र भेरिफाई नभएको सामग्रीको बाढीलाई पत्रकारिता मान्न तयार देखिँदैनन्। ल, सारमा भन्नुपर्दा फेयर नेपालको सम्पादकीयको निष्कर्ष के रहेछ भने अनलाइनमा विचार वा सामग्री बनाउनु व्यक्तिगत स्वतन्त्रताको कुरा हो। ठिक छ, तर जबसम्म त्यसमा व्यावसायिक मापदण्ड,
पत्रकार आचार संहिता र संस्थागत जवाफदेहिता पालना हुँदैन, त्यसलाई पत्रकारिता भन्नु उपयुक्त हुँदैन। कसैको मिडियामा काम गरेको पृष्ठभूमि छ भन्दैमा पनि त्यो औपचारिक संरचना र सम्पादकीय प्रक्रिया बिना सामाजिक सञ्जालमा हालेको भिडियो वा सामग्री चाहिँ व्यक्तिगत ब्लगिङ वा कन्टेन्ट क्रिएसन होला, तर त्यो स्वतः पत्रकारिता चाहिँ होइन। यसरी जथाभावी पत्रकारिता शब्द प्रयोग गर्दा यो पेसाको गरिमा र महत्त्व नै घट्छ भन्ने उनीहरूको तर्क रहेछ। हो, अनि सम्पादकीयको अन्त्यमा एउटा निकै मननयोग्य वाक्य छ नि, तछाड मछाड भिडले चिच्याई लगाएको नारामा होइन, विधिको बाटोमा अडिएको पत्रकारिता जरुरी छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। आजको यो तत्काल सूचना चाहिने, भाइरल हुने कुराले प्राथमिकता पाउने अनि प्राय अनियन्त्रित रूपमा जानकारी फैलिने अनलाइन युगमा सत्य तथ्य पत्ता लगाउन विधिमा आधारित पत्रकारितामा भर पर्नुको वास्तविक अर्थ के होला त? यो प्रश्नले हामीलाई सोच्न बाध्य बनाउँछ के हामी छिटो र उत्तेजक जानकारीको पछि लाग्ने कि सत्य तथ्य पहिल्याउने धैर्यपूर्ण र जिम्मेवार प्रक्रियालाई बढी महत्त्व दिने? यो विचार गर्नुपर्ने कुरा हो।